पोखरा महानगरपालिका वडा नम्बर नौले पहिलो बालमैत्री वडा घोषणा गर्न बालबालिकाको अवस्था समेटिएको स्थितिपत्र सार्वजनिक गरेको छ सा। गत सोमबार बालमैत्री स्थानीय शासन वडा समन्वय समितिले प्रकाशन गरेको वडा नम्बर नौका बालबालिकाहरूको स्थितिपत्र नामक पुस्तक सोमबार पोखरा महानगरपालिकाका मेयर मान बहादुर जीसी उपमेयर मन्जु देवी गुरुङ र वडा नम्बर नौका वडा अध्यक्ष रामराज लामिछानेले संयुक्त रूपमा विमोचन गर्नुभएको थियो वडा नम्बर नौलाई यस महानगरपालिकाको पहिलो बालमैत्री ओडा घोषणा गर्न स्थिति पत्र सार्वजनिक गरिएको र बालबालिका सम्बन्धी विभिन्न त्रिचालिसवटा सूचाङ्कहरूलाई समावेश गरेर स्थिति पत्र स्वयं बालबालिकाले नै तयार गरेको वडा अध्यक्ष रामराज लामिछानेको भनाइ छ बालबालिकाको स्थिति पत्रले बालबालिका सम्बन्धी नीति योजना बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको जनाइएको छ